दर्शक महानुभाव नमस्कार, यहाँहरुलाई स्वागत छ। म निराजन नेउपानी। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। एकैचोटि सुनौ यो अडियो। रूपा सुनार र घरबेटी आमा सरस्वती प्रधान बीच के कुराकानी भएको थियो त? हेलो ए दिदी, के भयो? म दिउँसो आएको थिएँ नि। अनि त्यही त कोठाको लागि। हजुर हजुर, ए कोठाको लागि अब यसो भयो नि नानी, हजुर मा छ होइन, त्यही भएर नमिल्ने भयो नि नानी, है नारिसाउ ल। ए के रे दिदी? हजुर मा छ, त्यही भएर चाहिँ नि अब सबै के अरे ऊ गर्छ नि माने। ए हजुर, म हुँदाखेरि चाहिँ मतलब हाम्रो जातको मान्छेहरू बस्नु नमिल्ने। हामीलाई त केही छैन, मालाई पनि ल्याउनु हुँदैन नि। संचारकर्मी रूपा सुनारले आफ्नो चरित्र हत्या गरेको भन्दै 9 अनलाइन विरुद्ध उजुरी दिएकी छन्। युरोपियन युनियन EU ₹1.5 करोड रुपियाँ लिएको भन्दै समाचार लेख्ने 9 अनलाइन विरुद्ध प्रेस काउन्सिल नेपालमा उजुरी हालेकी हुन्। ती अनलाइन पार्टलहरूले विभिन्न जात जाति धर्म वा सम्प्रदाय बीच सुसम्बन्धमा खलल पुर्याएको र आफ्नो चरित्र हत्या गरेर समग्र समुदायमाथि नै हिंसा गरेको भन्दै साइबर अपराध अन्तर्गत कारवाहीका लागि प्रेस काउन्सिलमा उनले उजुरी दिएकी छन्। जातीय दुर्व्यवहार भएपछि विरोधमा उत्रिँदा उनीमाथि ती अनलाइनहरूले कसैबाट परिचालन भएको भन्दै भ्रामक समाचार लेखेको उनले भनेकी छन्। नेपाल पाना अनलाइनले उनीमाथि युरोपियन युनियन EU ₹1.5 करोड रुपियाँ खाएको आरोप लगाएको छ। रूपालले नेपालपाना.com, खबरमाला.com, कालापानी पोस्ट, एकाला पानी पोस्ट, मिडिया 20 पोस्ट, आजको नयाँ.com, Galaxy 7, Express.com, साझा मिडिया.com र नेपाल पहरा.com विरुद्ध प्रेस काउन्सिलमा लिखित उजुरी दिएकी छन्। उनले उजुरीमा लेखेकी छन्, प्रस्तुत अफवाहले विभिन्न जात जाति धर्म वा सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पुर्याउने र जातीय छुवाछुत एवं लैङ्गिक भेदभावलाई दुरुत्साहन गर्ने कार्य खुल्लाम खुल्ला गरेको समेत देखिन्छ। मेरो चरित्र हत्या गरी समग्र समुदायमाथि नै हिंसा गरेको हुनाले ती अनलाइनहरूमाथि प्रेस काउन्सिलबाट आवश्यक कानुनी कारवाही गर्नुका साथै ती अनलाइनहरूलाई साइबर अपराध कसुर अन्तर्गतका कारवाहीका लागि सिफारिस गरिदिन हुन यो निवेदन पेश गर्दछु। काठमाडौँको बबरमहलमा भाडामा बस्नका लागि कोठा खोज्ने क्रममा उनीमाथि घरबेटी सरस्वती प्रधानले जातीय विभेद गरेपछि उनी न्याय माग्दै आइरहेकी छन्। यही क्रममा ती अनलाइन पाटलहरूले आफ्नो चरित्र हत्या गर्न भ्रामक समाचार फैलाएको भन्दै काउन्सिलमा उजुरी दिएकी छन्। आफ्नो चरित्र हत्या गर्ने 9 अनलाइन विरुद्ध रूपा सुनारले प्रेस काउन्सिलमा उजुरी दिएकी हुन्। संचारकर्मी रूपा सुनारले आफ्नो चरित्र हत्या गर्ने 9 अनलाइन विरुद्ध प्रेस काउन्सिल नेपालमा उजुरी दिएकी छन्। अनलाइन पाटलहरूले विभिन्न जात जाति धर्म वा सम्प्रदाय बीच सुसम्बन्धमा खलल पुर्याएको र आफ्नो चरित्र हत्या गरेर समग्र समुदायमाथि नै हिंसा गरेको भन्दै साइबर अपराध अन्तर्गत कारवाहीका लागि प्रेस काउन्सिलमा उनले उजुरी दिएकी छन्। दर्शक महानुभाव, हाम्रो नेपालमा यो के हुँदैछ? पुरै विश्वभरि नै लकडाउन चलेको छ। कहिले राजनीतिले उथलपुथल ल्याउँछ भने कहिले जात जाति धर्मले उथलपुथल ल्याएको छ। हाम्रो देश नेपालमा यस्तै कुरा हुनाले हाम्रो देश सबै कुरामा अगाडि बढ्नबाट वञ्चित भएको हो।